नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। पद रिक्त भएको 2.5 वर्षपछि प्रतिनिधि सभामा उपसभामुख चयनको प्रक्रिया सुरु भएको छ। कार्यतालिका अनुसार भोलि उपसभामुख चयनका लागि निर्वाचन हुनेछ। आजको समाचारमा उपसभामुख चयन प्रक्रियाको विषय, यसैगरी नेपालमा दैनिक रूपमा कोरोनाको ग्राफ बढ्दै गरेको प्रसङ्ग, यसबाहेक आर्थिक वर्षको अन्त्यमा खर्च गर्ने परिपाटी किन हट्न नसकेको बारे रूपन्देहीका नागरिकको आवाज पनि। तर सुरुमा प्रमुख समाचार। रिक्त भएको 2.5 वर्षपछि प्रतिनिधि सभामा उपसभामुख चयन हुँदै सत्ता गठबन्धनका तर्फबाट पुष्पा भुसाल र एमालेबाट विद्या भट्टराईको उम्मेदवारी। नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिँदै आज 260 जनामा संक्रमण पुष्टि, 1171 जना सक्रिय संक्रमित। लुम्बिनी प्रदेश सरकारको 64 करोड 21 लाख रुपैयाँको बेरोजु, कर्णाली प्रदेशमा पनि बेरोजु रकम 2 अर्ब 79 करोड भन्दा माथि। श्रीलङ्कामा 1 जना प्रदर्शनकारीको ज्यान गयो, भागेर मालदिप्स पुगेका राष्ट्रपति राजापाक्से सिङ्गापुरमा। र चिलीका मिडफिल्डर ब्राजिलियन क्लब फ्लामेन्गोमा अनुबन्धित, फ्लामेन्गोसँग भिडालको 1 वर्षको सम्झौता। समाचार अब विस्तारमा। पद रिक्त भएको 2.5 वर्षपछि प्रतिनिधि सभाका उपसभामुख चयनको प्रक्रिया सुरु भएको छ। संसद सचिवालयले हिजो नै निर्वाचन कार्यतालिका प्रकाशन गरिसकेको छ। कार्यतालिका अनुसार भोलि उपसभामुख चयनका लागि निर्वाचन हुनेछ। पद रिक्त भएको 29 महिनापछि पदपूर्ति हुन लागेको हो। 2076 माघ 6 गते तत्कालीन उपसभामुख डाक्टर शिवमाया तुम्बा हाङफेले राजीनामा दिएपछि पद रिक्त रहेको थियो। प्रतिनिधि सभाको सभामुख तथा उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। सत्तारूढ गठबन्धन दलहरूको तर्फबाट नेपाली कांग्रेसका सचेतक पुष्पा भुसाल गौतमले प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दिनु भएको छ। भुसालको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ र प्रस्तावक र नेकपा एकीकृत समाजवादीका लक्ष्मी कुमारी चौधरी समर्थक हुनुहुन्छ। त्यस्तै नेकपा एमालेबाट कास्कीबाट निर्वाचित सांसद विद्या भट्टराई उपसभामुख पदको उम्मेद्वार हुनुभएको छ। भट्टराईको प्रस्तावकमा शान्ता चौधरी र समर्थक कृष्ण भक्त पोखरेल रहनु भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलन थालेको छ। पछिल्लो समय संक्रमण दर दिनदिनै बढिरहेकोमा पछिल्लो 24 घण्टामा 260 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3844 जनाको नमुना परीक्षण गर्दा 260 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 48 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 1171 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा भने कसैको पनि ज्यान गएको छैन। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारको 64 करोड 21 लाख 58 हजार रुपैयाँ बेरोजु देखिएको छ। जुन आर्थिक वर्ष 2077-78 को प्रदेश सरकार मातहतका सरकारी कार्यालय, अन्य संस्था, समिति, बजेट र राजस्वतर्फको बेरोजु हो। महालेखाको प्रतिवेदन अनुसार त्यसमध्ये 5 करोड 73 लाख 48 हजार रुपैयाँ असुल उपर गर्नुपर्नेछ। नियमित हुनुपर्नेमा 56 करोड 48 लाख 55 हजार रुपैयाँ रहेको छ। मन्त्रालयगत रूपमा सबैभन्दा धेरै बेरोजु साविक उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको, दोस्रोमा साविक आन्तरिक मामिला तथा कानून मन्त्रालय र सबैभन्दा कम साविक भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको रहेको छ। कर्णाली प्रदेशको बेरोजु रकम बढेर 2 अर्ब 79 करोड भन्दा माथि पुगेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार प्रदेशका सरकारी निकाय र अन्य संस्था तथा समितितर्फ आर्थिक वर्ष 2076-77 को 1 अर्ब 19 करोड र आर्थिक वर्ष 2077-78 को 1 अर्ब 60 करोड 18 लाख 9 हजार गरेर जम्मा 2 अर्ब 79 करोड 87 लाख 30 हजार रुपैयाँ बेरोजु पुगेको हो।
प्रदेश सरकार र प्रदेशका स्थानीय तहहरूले नियम विपरीत बजेट खर्च गर्ने र समयमै पेस्की फर्च्युट नगर्दा बेरोजु बढ्दै गइरहेको प्रतिवेदनमा उल्लेख छ। 7वटा मन्त्रालय रहेको कर्णालीमा सबैभन्दा बढी बेरोजु भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयमा देखिएको छ भने सबैभन्दा कम सामाजिक विकास मन्त्रालयको देखिएको छ। यसैगरी आर्थिक वर्षको अन्त्यमा खर्च गर्ने परिपाटी किन हट्न नसकेको होला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। मेन नीति निर्माताहरूले नै यो कुरालाई अलिकति कडाइका साथ लागू नगर्दा अहिले आएर ठ्याक्कै असारे बजेटहरू खर्च गर्ने त्यो काम पनि राम्रोसँग पुरा नगर्ने गर्दाखेरि एउटा जनताहरूलाई अत्यन्तै समस्या परिरहेको छ। के असार महिनामा छिटो कार्यक्रमहरू पटके कार्यक्रम गर्दा त्यसले खासै लाभान्वित हुँदैन, बजेट मात्र खर्च भएर जान्छ। त्यसले गर्दाखेरि यो परिपाटीलाई अब चाहिँ एकदमै परिवर्तन गर्नुपर्छ। अब यसको उपाय भनेको राम्ररी योजना बनाएर समयमै बजेट चाहिँ खर्च गर्नु। जेष्ठमा आएर त लगभग अन्त्य हुनुपर्ने हो, तर यही महिनामा आएर विकास निर्माण पनि काम गरेको देखाउन खोज्छन्। त्यो के हो भने ठगेको, नेपाली जनता ठगिएको हो। त्यसमा हेर्नुहोस्, असाढमा आएर के छ भने यो तालिम पनि त्यही बेलामा हुन्छ, गोष्ठी पनि त्यही हुन्छ। वृक्षारोपण जुन हामीले अभियान पनि ल्याएको छौँ त्यो टाइपको चाहिँ ठिक हो। इन हाउस कुनै गोष्ठीहरू गर्नुहुन्छ या प्रोडक्टिभ कामहरू इन हाउस गर्नुहुन्छ भने त्यसले असर पार्दैन। तर मैले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरामा चाहिँ नि आई एम एगेन्स्ट फर द्याट। अन्तिमको टाइम एन्ड हावरमा आएर काम गर्दाको अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ काम राम्रो पनि बन्दैन, गुणस्तरीयता पनि हुँदैन। र असार महिना भनिसकेपछि बर्खा पानी पर्ने मौसम भएको कारणले गर्दाखेरि चाहिँ काम गुणस्तरीयता हुँदैन। र सरकारी कर्मचारीहरूको के भ्यू हुन्छ भन्दाखेरि चाहिँ असारे महिना चाहिँ बजेट छिटो सकौँ भन्ने चाहिँ यो जुन परिपाटी छ यो परिपाटीलाई चाहिँ चेन्ज गरेर अलिक डाइनामिक भएर अगाडि बढ्नुपर्ने हुन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सीमा क्षेत्रमा आउने पर्यटकहरूलाई सूचना सम्प्रेषण गर्नुका साथै अन्य आवश्यक सहयोग गर्नका लागि गड्डा चौकी सीमा क्षेत्रमा पर्यटन सहायता कक्षको स्थापना गरिएको छ। प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहयोगमा भीमदत्त नगरपालिका, होटल व्यवसायी सङ्घ कञ्चनपुर र ट्राफिक प्रहरीको समन्वयमा सहायता कक्षको स्थापना गरिएको हो।
गड्डाचौकी सीमा क्षेत्रमा पर्यटन हेल्प डेस्कको स्थापना गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको आर्थिक सहयोग होटल व्यवसाय सङ्घ कञ्चनपुर भीमदत्त नगरपालिका र ट्राफिक प्रहरीको समन्वयमा हेल्प डेस्कको स्थापना भएको हो। गड्डाचौकी सीमा क्षेत्रमा रहेको नेपाल पर्यटन बोर्डको पर्यटन सूचना केन्द्र समेत बन्द भएको अवस्थामा यसले पर्यटकहरूलाई सूचना प्रदान गर्नेदेखि अत्यावश्यक अन्य सहयोग समेत उपलब्ध गराउनेछ। सीमा क्षेत्रमा रहेको सहायता कक्षको उद्घाटन गर्दै उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर थामीले सुदूरपश्चिममा धेरै पर्यटकीय क्षेत्र भएर पनि प्रचार प्रसारको अभाव कारण यी क्षेत्रको विकास गर्न नसकिएको भन्दै यसको प्रचार प्रसारमा ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। हामीसँग अत्यन्त प्राकृतिक रूपमा पर्यटक स्थलहरू हुँदाहुँदै पनि हामीले यसको प्रचार प्रसारको अभावमा ओझेलमा पर्ने गरिराखेको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले सीमा क्षेत्रमा पर्यटकहरूका लागि केही सुविधा थपेको खण्डमा पर्यटकको सङ्ख्या वृद्धि हुने बताउनु भएको छ। यो नाकाबाट छिर्दाखेरि यदि यसको जुन सुविधाहरू यहाँ उसले उपलब्ध गर्न सक्यो उसको दिमागमा त्यही कुराहरू बसे। प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइका निमित्त प्रमुख भोजराज पाठकले पर्यटन सहायता कक्षमा पर्यटकहरूका लागि जानकारीमूलक सामग्री राख्नका साथै उनीहरूको परिआउने समस्यामा सहजीकरण गर्ने बताउनु भएको छ। आफ्नो छुट्टी संयन्त्र नभएका कारणले गर्दा हामीले चाहिँ त्यो एउटा खालको समन्वयात्मक भूमिका खेलेर यी तथ्याङ्कहरूलाई प्रयोग गर्दै आइरहेको अवस्था थियो। होटल व्यवसाय सङ्घ कञ्चनपुरका अध्यक्ष जगदीश भट्टले सहायता कक्षले डिजिटल माध्यमको प्रयोग गरेर पर्यटकहरूलाई यथेष्ट सूचना प्रदान गर्नुका साथै आवश्यक सहयोग गर्ने बताउनु भएको छ। पर्यटक सहायता कक्ष अहिले बनेर तयार भएको छ। यसलाई चाहिँ के नयाँ कि आधुनिक कि डिजिटल युगमा हामी प्रवेश गरेको एउटा झलको चाहिँ दिएको छ। पर्यटन सहायता कक्ष स्थापना भएसँगै भारत र तेस्रो मुलुकबाट गट्टाचौकी हुँदै नेपाल फर्किने पर्यटकहरूलाई आवश्यक सूचना र सहायता लिन सहयोग पुग्ने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा आपतकालीन पोषण कार्यक्रम सुरु भएको छ। गाउँपालिका एक मुक्तिकोटमा कुपोषणको कहर र खाद्य असुरक्षा रहेको भन्दै नेपाल टेलिभिजनमा समाचार प्रकाशित भएपछि पोषण कार्यक्रम लागू भएको गाउँपालिकाका अध्यक्ष भरत बहादुर रोकाले बताउनुभयो। नेपाल सरकार तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाको सहयोग तथा समन्वयमा गाउँपालिका भर पोषण कार्यक्रम लागू भएको हो। तत्काल 3 महिनाका लागि यो कार्यक्रम लागू गरिएको हो। गाउँपालिकाका गर्भवती तथा सुत्केरी महिला र 6 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूलाई पौष्टिक आहार वितरण गरिनेछ। 512 जना बालबालिका, 619 गर्भवती महिलालाई 3 महिनासम्म पौष्टिक आहार वितरण गर्ने पोषण कार्यक्रम बाजुराका कार्यक्रम संयोजक दान बहादुर साउदले बताउनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 मा निर्माण गर्ने भनिएको सिद्ध बाबा सुरुङ मार्ग निर्माणको काम आगामी असोज महिनादेखि सुरु हुने भएको छ। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले आगामी असोजदेखि काम सुरु गर्ने जनाएको हो। सुरुङ मार्ग निर्माणका लागि असोजको पहिलो सातासम्म डिजाइन सक्ने र सोको स्वीकृत गरेपछि निर्माण कार्य सुरु हुने सडक विभागले जनाएको छ। विभागका महानिर्देशक अर्जुन जङ थापाका अनुसार ईपीसी मोडलमा निर्माण गर्न सम्झौता भएको सो सुरुङ मार्गमा निर्माण कम्पनीले तोकेको डिजाइन प्रयोग गरेर दिएपछि काम सुरु हुनेछ। सिद्ध बाबामा 2 लेनको र 1200 मिटरको सुरुङ निर्माण हुनेछ, जसका लागि सरकारले 10 अर्ब 15 करोड रुपैयाँ रकम सुनिश्चित गरिसकेको छ। दाङको राप्ती नदीमा झुलुङ्गे पुल बनेपछि जोखिमपूर्ण यात्रा टरेको छ, जसले गर्दा नदी तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई नदी वारपार गर्न पनि सजिलो भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 3 खुरुरिया गाउँ नजिकै राप्ती नदी बगेको छ। यो नदीसँग रामनाथ चौधरीको सम्बन्ध जोडिएको छ। बाढी आउँदा होस् या नदीमा पानी घट्दा सधैँ तरिरहनु पर्ने। पानी नहुँदा त खासै जोखिम थिएन, तर बर्खामा रामनाथलाई नदी तर्न गाह्रो पर्थ्यो। हिजो आज भने झोलुङ्गे पुलबाट सजिलै नदी वारपार गर्न सक्ने भएपछि रामनाथ खुसी हुनुभएको छ। यहाँ पहिला ढुङ्गा चल्थ्यो, ढुङ्गा चल्दाखेरि पनि एकदमै अप्ठ्यारो महसुस थियो, अहिले चाहिँ एकदमै सजिलो भएको छ। राप्ती नदीमा बनेको पुलले स्थानीयलाई सुख दिन थालेको छ। राप्ती गाउँपालिका वडा नम्बर 3 खुरुरिया र गडौबा गाउँपालिका वडा नम्बर 1 बडहरालाई जोड्न बडहरा खुरुरिया झुलुङ्गे पुल निर्माण भएको हो। अहिले यो पुल सञ्चालनमा आएको छ। पुल बनेपछि वृद्ध, बालबालिका तथा सबै उमेर समूहका मानिसलाई सजिलो भएको छ। हाम्रो गाउँभन्डाहरू आन्टाको पनि खुसी छन्। हेर्नुहोस्,
खतरनाकी पुल बन्यो भनेर। बर्खामा नदी वारपार गर्न मात्रै सजिलो भएको छैन, अहिले झुलुङ्गे पुलले पर्यटक समेत भित्र्याउन थालेको छ। 818.10 मिटर लामो पुल हेर्न पर्यटक समेत गाउँ आउने गरेका छन्। पुलले पर्यटक तान्न थालेको स्थानीय शरद राणाले बताउनुभयो। धेरै ठाउँबाट हुन्छ यहाँमा त एकदम अर्खाचीबाट हुन्छ, घोरैतिर हुन्छ, ठाउँ राम्रो छ, हेर्न हुन्छ, थुप्रै मान्छेहरू आउनुहुन्छ। सस्पेन्स ब्रिज डिभिजन कार्यालयका अनुसार मल्टी स्पान पुल निर्माण भएको हो। गाल्बा जगदम्बा थानी जेबीले 8,47,96,676 रुपियाँको लागतमा पुल निर्माण गरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभाको जारी 10औं अधिवेशनको 20औं बैठकमा विषयगत संसदीय समितिहरू पुनर्गठन गरिएको छ। विगत लामो समयदेखि गतिशील हुन नसकेका ती संसदीय समितिलाई गतिशील बनाउनका लागि सदस्यहरू हेरफेर गरी पुनर्गठन गरिएको हो। समितिहरूमा सभापति चयन गर्ने र गतिशील बनाउने उद्देश्यले विषयगत संसदीय समिति पुनर्गठन गरिएको सभामुख पूर्णबहादुर घरतीले बताउनु भएको छ। सभामुख घरतीले प्रदेशसभा बैठकमा पुनर्गठित समितिका सदस्यहरूको नाम पढेर सुनाउनु भएको थियो। गठन गरिएका 6वटै विषयगत समितिका सदस्यहरूको सङ्ख्या र नामावली हेरफेर तथा थपघट गर्नुपर्ने भएकोले नियमावलीको नियम 148 को उपनियम 1 बमोजिम कार्यव्यवस्था परामर्श समितिको मिति 2079 2 महिना 11 गते बसेको बैठकबाट विषयगत समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावली सम्बन्धित दलबाट सिफारिस गरी पठाउने निर्णयअनुसार सचिवालयमा प्राप्त भएको विवरणअनुसार म मनोनयन गर्छु। प्रदेश सरकारका लागि कानुन निर्माण गर्ने, सरकारका काम कारबाहीहरूको निगरानी गर्ने, योजनाहरूको अनुगमन, कार्यान्वयनको अवस्था र मूल्याङ्कन गर्ने काम संसदका विषयगत संसदीय समितिहरूले गर्दछन्। साथै कतिपय अवस्थामा सरकारलाई निर्देशन समेत गर्ने अधिकार प्राप्त संस्थाका रूपमा मिनी संसद अर्थात् प्रदेश सभाका विषयगत समितिहरू रहेका हुन्छन्। समितिहरू गठन भइसकेपछि अब निकट भविष्यमा समितिका सभापतिहरू चयनका लागि प्रदेश सभा बैठकबाट निर्णय गरी प्रक्रिया अगाडि बढाइने सभामुख घरतीले जानकारी गराउनु भएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको राजधानी कोलम्बोमा भएको प्रदर्शनका क्रममा 1 जनाको ज्यान गएको छ। यस्तै 84 जना घाइते भएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग्दै भएको प्रदर्शनमा प्रहरीसँगको झडपमा 26 वर्षका एक युवकको ज्यान गएको हो। प्रदर्शनकारीले हिजो प्रधानमन्त्री कार्यालय कब्जा गरेका थिए। राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छाडेर भागेपछि कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पनि प्रधानमन्त्री रनिल विक्रमासिंघेले पाउनु भएको छ।
राजीनामा दिनुको साटो जिम्मेवार हेरफेर गरिएको भन्दै प्रदर्शन चर्किएको छ। प्रदर्शनकारीले सेनाको एउटा राइफल पनि खोसेर लगेका छन्। श्रीलङ्कामा सङ्कटकाल लागू भएको छ भने ठाउँ-ठाउँमा कर्फ्यू आदेश जारी भएको छ। यसैबीच भागेर मालदिप्स पुगेका राष्ट्रपति गोटाबाय राजापाक्से सिङ्गापुर पुग्नु भएको छ। मङ्गलबार मालदिप्स जानुभएका राष्ट्रपतिले हिजो 13 तारिकमा राजीनामा दिने बताए पनि राजीनामा नदिकन प्रधानमन्त्री विक्रमासिंघेलाई नै कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिनुभएको हो। अब आर्थिक समाचार। लगातार तेस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.71 अङ्कले बढेर 2001.53 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर सामान्य बढेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। 120 वटा कम्पनीका 62,10,000 किता शेयर 2 अर्ब 41 करोड 18 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै NIC एसिया बैंकको 30 करोड रुपियाँको शेयर किनबेच भयो। आज नबिल प्रगति फन्डको शेयर 10% तथा माथिल्लो तामाकोशी जलविद्युत र प्रभु सेलेक्ट फन्डको शेयर 7% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि प्रुडेन्सियल इन्स्योरेन्स कम्पनीको शेयर 5%ले घटेको छ। अब खेलकुद समाचार। चिलीका मिडफिल्डर आर्टुरो भिडाल ब्राजिलियन क्लब फ्लामेन्गोमा अनुबन्धित भएका छन्। फ्लामेन्गोले आज मिडफिल्डर भिडाललाई अनुबन्ध गरिएको जनाएको छ। 35 वर्षीय मिडफिल्डरले फ्लामेन्गोसँग 1 वर्षको सम्झौता गर्नुभएको हो। ब्राजिलियन क्लबले भिडाललाई फ्री ट्रान्सफरमा अनुबन्ध गरेको हो। इटालियन सिरी ए क्लब इन्टर मिलानसँगको सम्झौता अन्त्य गर्दै उहाँ ब्राजिल लाग्नु भएको हो। उहाँ 2020मा बार्सिलोनाबाट इटली आउनु भएको थियो। इन्टरका लागि भिडालले 71 खेलमा 4 गोल गर्नुभएको थियो। भिडाल बायर्न म्युनिखबाट सन् 2018मा बार्सिलोना आउनु भएको थियो। उहाँले बार्सिलोनाका लागि 85 खेलमा 9 गोल गर्नुभएको छ। चिलीका लागि उहाँले 133 खेलमा 32 गोल गरिसक्नु भएको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही, बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रिक्त भएको 2.5 वर्षपछि प्रतिनिधि सभामा उपसभामुख चयन हुँदै सत्ता गठबन्धनतर्फबाट पुष्पा भुसाल र एमालेबाट विद्या भट्टराईको उम्मेदवारी। नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिँदै आज 260 जनामा संक्रमण पुष्ट, 1171 जना सक्रिय संक्रमित। लुम्बिनी प्रदेश सरकारको 64 करोड 21 लाख रुपियाँको बेरोजु। कर्णाली प्रदेशमा पनि बेरोजु रकम 2 अर्ब 79 करोड भन्दा माथि। श्रीलङ्कामा 1 जना प्रदर्शनकारीको ज्यान गयो। भागेर मालदिप्स पुगेका राष्ट्रपति राजापाक्से सिङ्गापुरमा। र चिलीका मिडफिल्डर ब्राजिलियन क्लब फ्लामेन्गोमा अनुबन्धित। फ्लामेन्गोसँग भिडालको 1 वर्षको सम्झौता। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।